नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। मुलुकभर पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 1033 जना डिस्चार्ज। पछाडिँदै उठ्दै धुलो टकटकाएर अगाडि बढेको नेता प्रदीप गेवालीको भनाई, षड्यन्त्रमा विचलित नभई अगाडि बढ्न कार्यकर्तालाई आग्रह। गुल्मीमा संक्रमण तीव्र रहेकोले मेला महोत्सव बन्द हुने, संक्रमणको हिसाबले जिल्लाका 6 स्थानीय तह रेड जोनमा। र प्रेस सेन्टर नेपाल गुल्मीद्वारा शुभकामना आदान प्रदान, स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी पर्व मनाउन आग्रह। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा थप 764 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,688 जनाको आरटीपीसीआर एन्टिजेन विधिबाट परीक्षण गर्दा 764 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 9,466 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 715 जना र 1,222 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,93,836 जना पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1033 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,74,173 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 10,688 जनाको परीक्षण हुँदा हालसम्म कुल 48,69,465 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो सोही अवधिमा थप 10 जना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 11,210 जना पुगेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका सचिव प्रदीप गेवालीले नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले पछाडिँदै उठ्दै अघि बढेको बताउनु भएको छ। नेकपा एमाले कालीगण्डकी गाउँपालिका गुल्मीले दशैं तिहार छठ पर्वको अवसरमा आयोजना गरेको शुभकामना कार्यक्रममा नेकपा एमालेबाट माधव नेपाल सहित केही नेताहरू बाहिरिएको बताउनु भएको छ। पार्टीबाट चुइटिएर कोही नेता जाँदा एमालेलाई यस्ता धक्का पटक पटक चिर्दै आएको बताउनु भयो। उहाँले 2050 सालमा नेपालको कम्युनिस्ट आन्दोलनमा जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित त्रिशुलीमा डुबाएर हत्या गरेर केही मान्छेले एमाले कहिले बिउतिने छैन भनेर सोचेको पनि बताउनु भयो। फेरि एकचोटि आयो जातीय क्षेत्रीय राज्यको पहिचानको राजनीतिको एउटा बिगबिगी, सबै मान्छे त्यतै बहकिए जस्तो हामी फेरि धुलो टकटकाएर उठ्यौँ। मैले तपाईँ 73 सालमा केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा उहाँलाई यसै गरी नाकाबन्दीको सामना गरेर राष्ट्रियताको स्वाभिमानको शिर माथि खडा गरेको त्यो सरकारलाई चीनसँग पारवन सम्झौता गरेर देशलाई एउटा एकपक्षीय निर्भरताबाट अन्त्य गरेको त्यो सरकारलाई 9 महिनामै सरकारबाट विस्थापित गर्यो।
उहाँले 2073 सालमा केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा नाकाबन्दीको सामना गरेर चीनसँग परवाहन सम्झौता गरेर राष्ट्रियताको स्वाभिमानको शिर माथि खडा गरी देशलाई एकपक्षीय निर्भरता अन्त्य गरेकोले सरकारलाई 9 महिनामै घेराबन्दी गरेको पनि बताउनुभयो। अहिले पनि यसै गरी घेराबन्दीमा पारेको उहाँले उल्लेख गर्नुभयो। अहिले हामीले धक्का खाए जस्तो सरकारबाट बाहिरी जस्तो पार्टी विभाजन जस्तो जे देखेका छौँ उहाँले भन्नुभयो हामीले यो अस्थायी कुरा हो। जब सूर्यको ताप बिस्तारै बढ्दै जान्छ एमाले जुरुक्क उठ्नेछ, यी सबै चुनौतीहरू चिरेर अगाडि बढ्नेछ उहाँको भनाइ थियो। शीतको आयु कहिलेसम्म भन्दा घाम नलाग्दासम्म भने जस्तै जब सूर्यको ताप बिस्तारै बिस्तारै बढ्दै जानेछ, जब नेकपा एमाले आफ्नो अभियान लिएर मैदानमा उत्रिनेछ, जब आम जनताहरूलाई साथमा लिएर जुरुक्क उभिनेछ, अहिलेका सारा चुनौतीहरूलाई हामीले चिरेर अगाडि बढ्नेछौँ। सबै खालका शक्ति मिलेर एमालेलाई सरकार बाहिर ल्याउनको निम्ति गरिएको षड्यन्त्र रहेको उल्लेख गर्नुभयो। उहाँले जनताको नजरबाट तलमाथि नभएको जिकिर पनि गर्नुभयो। यस्ता घटनाबाट विचलित नभई अगाडि बढ्न कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। गुल्मी जिल्लामा कोरोना संक्रमणको दर तीव्र हुँदै गएपछि सराई नाचमा प्रतिबन्ध लगाइने भएको छ। बिहिबार जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले जारी निषेधाज्ञालाई कायमै राख्दै दशैंको अवसरमा गरिने सराय नाचलाई पनि गर्न नहुने सूचीमा राखिएको प्रमुख जिल्लाधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। तरबार नचार एक आपसमा खुसी साटासाट गर्ने सराय नाच गुल्मी जिल्ला लगायत आसपासका क्षेत्रमा मान्ने प्रचलन रहेको छ। प्रशासनले सूचना जारी गर्दै यसअघि जारी गरिएको निषेधाज्ञालाई कायम राख्दै सराय नाच गर्न नपाइने थप गरेको हो। गुल्मी जिल्लाको अर्जै, अमरपुर, इस्मा मैदान, धुरकोट, उजुङकोट, जोगीथुम, तालतुङ, धागीथुम, चोइगा, चन्द्रकोट लगायतका स्थानमा मुख्य गरी सराय नाच हुने स्थान हुन्। पञ्चेबाजा सहित मन्दिरमा चढाएका खुकुरी र खुडा नचाई एक आपसमा जोडिएर सराय नाच खेलिने गरिन्छ। सराय नाच दशैंका बेला पश्चिम नेपालका केही भागमा गरिने पुरानो संस्कृति सहित मनोरञ्जनात्मक नाच हो। जिल्लामा कोरोना संक्रमणको जोखिम कायमै रहेको छ। हाल जिल्लामा दोस्रो लहरको कोरोना संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। संक्रमणको हिसाबले जिल्लाका 6 स्थानीय तह रेड जोनमा छन्। स्वास्थ्य कार्यालयका निमित्त प्रमुख पशुपति आचार्यका अनुसार रेसुङ्गा नगरपालिका, धुरकोट, इस्मा, गुल्मीदरबार, छत्रकोट र रुरु क्षेत्र गाउँपालिका सबैभन्दा धेरै सक्रिय संक्रमित रहेका क्षेत्र हुन्। प्रेस सेन्टर नेपाल गुल्मीले दशैंको शुभकामना आदान प्रदान गरेको छ। नजिकै गरेको विजया दशमी तथा दीपावली, छठ पर्व र नेपाल सम्बतको अवसरमा शुभकामना कार्यक्रम गरिएको थियो। शुक्रबार बिहान जिल्ला समन्वय समिति गुल्मीको सभाहालमा जिल्लास्थित राजनीतिक दलका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल सहित सुरक्षा निकायका प्रमुखहरू, जिल्ला समन्वय समिति गुल्मीका सदस्य राममल्ल ठकुरी, रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नागरिक समाज गुल्मीका अध्यक्ष पदम पाण्डे, पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष टोपलाल अरियाल लगायत पत्रकारहरूका बीच शुभकामना आदान प्रदान कार्यक्रम भएको हो। शुभकामना आदान प्रदान कार्यक्रममा सहभागीहरूले दशैं र तिहार पर्वलाई सभ्य तरिकाले मनाउन आग्रह गरेका थिए। कोरोनाको जोखिम कायमै रहेकाले चाडपर्व मनाउँदा स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गरिएको थियो। गुल्मी जिल्लामा कोरोनाको जोखिम कायमै रहेकाले दशैंमा खेलिने सराय नाचलाई रोक्ने, भिडभाड जन्ने क्रियाकलापलाई रोक्ने प्रशासनले निर्णय गरेको छ। प्रेस सेन्टर नेपाल गुल्मीका अध्यक्ष तिलाचन पाण्डेको अध्यक्षता, उपाध्यक्ष प्रकाश चालिसेको स्वागत मन्तव्यसँगै कार्यक्रमको सञ्चालन सचिव उमाकान्त पोखरेलले गर्नुभएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। शुभ विजया दशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा। उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक गुल्मी। फोन नम्बर 9857 64 402। यो मोबाइल पनि कामै नलाग्ने भयो नि। फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु? यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो।
हेलो दाई, भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउँला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाई, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर ब्याङ्क पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलइडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर 1 सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9866 52 39 49। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। लुम्बिनी प्रदेशका विशेषाधिकार समिति सभापति कमलराज श्रेष्ठले पछिल्लो समय गैर सहकारी संस्थाहरूले उदाहरणीय काम गरेको बताउनु भएको छ। एकीकृत ग्रामीण विकास समाज गुल्मीको 27औं साधारण सभा कार्यक्रमलाई शुक्रबार सदरमुकाम तमघासमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। समाजमा पहिलेदेखि गैर सरकारी संस्थाको नराम्रो छाप परेको हुँदा कुशल नेतृत्वले संस्था सञ्चालन गरे पनि आफ्नो फाइदाको लागि गर्यो भन्ने प्रविधिले गर्दा गैर सरकारी संस्थाको नकारात्मक टिप्पणी भएको उल्लेख गर्नुभयो। हिजोको इतिहासमा कतिपय संस्थाले गलत काम गरेको हुँदा अहिलेसम्म पनि त्यसको छाप नमेटिएको उहाँको भनाइ थियो। एकीकृत ग्रामीण विकास समाज गुल्मीले जनताको जीवनस्तर उकास्न विभिन्न समयमा प्रशंसनीय गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। जिल्लाको विभिन्न ठाउँमा गएर जनताका आय आर्जन वृद्धि गर्ने खालका कार्यको उहाँले चर्चा गर्नुभएको थियो। कतिपय कुरामा कतिपय संस्थाहरूको सम्बन्धमा यो आरोप सही हुन सक्छ, तर धेरै गैर सरकारी संस्थाहरूमा यो सही नहुन पनि सक्छ। जस्तो अब यही उदाहरणको लागि एकीकृत ग्रामीण समाजकै आज हामीले प्रतिवेदन पढ्यौँ, आर्थिक प्रतिवेदन काम पढ्यौँ, सुन्यौँ। त्यसले गर्दा एकदम अत्यन्तै पारदर्शी तरिकाले गराएको छ र सरकारले गर्ने काम थुप्रै सरकारी काममा सरकारले गर्नुपर्ने काममा सघाएको छ, सहयोग पुगेको छ। गैर सरकारी संस्था गुल्मीका अध्यक्ष विष्णु भण्डारीले समाजमा गैर सरकारी संस्थाले राम्रो काम गरे पनि नकारात्मक सोच नागरिकमा अझै रहेको हुँदा काम गर्न असहज भएको बताउनुभयो। गैर सरकारी संस्थाले समाजमा राम्रो गर्छु भने पनि नाफा कमाउने हो भन्ने सोच रहेको हुँदा नकारात्मक प्रभाव परेको उहाँको भनाइ थियो। सरकारले पनि गैर सरकारी संस्थालाई हेर्ने दृष्टिकोण फरक भएको प्रति आपत्ति जनाउनुभयो। जिल्ला समन्वय समिति गुल्मीका सदस्य राममल्ल ठकुरी, रेसुङ्गा नगरपालिकाका उपप्रमुख सीता भण्डारी, मालिका गाउँपालिका उपाध्यक्ष देवा अर्याल, रेसुङ्गा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासिनी, गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याली, एकीकृत ग्रामीण विकास समाज गुल्मीले नाफा कमाउने उद्देश्य नभई जनताको सेवामा नमुना काम गरेको भन्दै प्रशंसा व्यक्त गर्नुभएको थियो। एकीकृत ग्रामीण विकास समाज गुल्मीले संस्थासँग जोडिएर काम गर्ने तथा जिल्लामा विभिन्न समयमा योगदान पुर्याएका गैर सरकारी संस्था गुल्मीका अध्यक्ष विष्णु भण्डारी, गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्या, रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासिनी, मालिका गाउँपालिका उपाध्यक्ष देवा अर्याललाई सम्मान गरेको थियो। त्यस्तै संस्थाभित्र रहेर काम गर्ने उत्कृष्ट कर्मचारीलाई पनि सम्मान गरिएको थियो। एकीकृत ग्रामीण विकास समाज गुल्मीका अध्यक्ष हिरा एसीले संस्थाले गरेका कामको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नु भएको थियो। त्यस्तै 12औं अधिवेशनबाट एकीकृत ग्रामीण विकास समाज गुल्मीको अध्यक्षमा गणेश शेर्पाली चयन हुनु भएको छ। गुल्मीका एक निर्माण व्यवसायीले कालोपत्रे सडक आफ्नै लगानीमा मर्मत गरिदिनु भएको छ।
जिल्ला सदरमुकाम तम्घासको बजार क्षेत्रमा पक्कै सडक जीर्ण बन्दै गएको थियो। सडक जीर्ण बन्दै गएपछि दुर्घटनाको जोखिम बढ्दै गएपछि साइन कन्स्ट्रक्सन काठमाडौँका निर्माण व्यवसायी चुराबहादुर खत्रीले आफ्नै लगानीमा मर्मत गर्नुभएको हो। तम्घास बजारको पुतली बजारमा भत्किएको कालोपत्रे सडकलाई मर्मत गर्नुभएको हो। बजार क्षेत्रमा आउजाउ गर्नेहरूलाई सडक भत्किएर खाल्टा खुल्टीका कारण दुर्घटना बढेकाले आफूले सक्दो मर्मत गरेको निर्माण व्यवसायी खत्रीले बताउनुभयो। बजार क्षेत्रको व्यस्त र घुम्ती रहेको स्थानमा सडक जीर्ण भएपछि मर्मत गरेको निर्माण व्यवसायी खत्री भनाइ छ। सदरमुकाम भित्रकै जीर्ण सडकको अवस्थाले बजारको सौन्दर्यता समेत हराउँदै गएको स्थानीयको गुनासो छ। तम्घास बजार क्षेत्रभित्र मर्मत गर्न बजेटको व्यवस्था भए पनि निर्माण व्यवसायीले काम नगरिदिँदा अहिले बजार क्षेत्रभित्र सडक भत्किएर जोखिम बढ्दै गएको छ। गुल्मीको धुर्कोट गाउँपालिकामा एकै दिनमा 45 लाखको खसी बोका बिक्री गरिएको छ। दशैंको घटस्थापनाको दिन पारेर बिहीबार गाउँपालिकाका 5वटा वडाबाट कुल 45,63,395 को खसी बोका बिक्री गरिएको हो। कुल 9,762.5 किलाका 322वटा खसी बोका बिक्री गरिएको गाउँपालिकाका पशु शाखा संयोजक श्याम कार्कीले बताउनुभयो। जस अन्तर्गत वडा नम्बर 1 नयाँ गाउँबाट 2,304.5 किलो, 2 पिपलधाराबाट 2,981, 3 हाडाडेबाट 2,167, जैसीथोकबाट 966 र वडा नम्बर 7 वाग्लाबाट 1,314 किलो खसी बोका बिक्री गरिएको थियो। बिक्री गरिएका मध्ये 288वटा स्थानीय बजारमा र बाँकी 94वटा तम्घास र बेटवल पठाइएको छ। सबै खसी बोका जिउँदो जोखेर बिक्री गरिएको हो। गाउँपालिकामा 19 किलोसम्मको खसी बोकालाई प्रति किलो 425 रुपियाँ, 20 देखि 29 किलोसम्मकोलाई 550, 30 देखि 39 किलोसम्मलाई 475 तथा 40 किलो भन्दा माथिको खसी बोकालाई प्रति किलो 500 मा बिक्री हुने कार्कीले बताउनुभयो। सबै वडामा सम्बन्धित वडाका सहकारी मार्फत खसी बोका बिक्री गरिएको हो। सहकारी मार्फत खसी बोका बिक्री गरेका किसानले प्रति किलो 30 रुपियाँ र सहकारीले प्रति किलो 5 रुपियाँका दरले अनुदान प्राप्त गर्ने गाउँपालिकाका अध्यक्ष भोपाल पोखरेलले बताउनुभयो। गाउँपालिका यसभन्दा अगाडि नै मासुमा आत्मनिर्भर भइसकेको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। मुलुकभर पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 1033 जना डिस्चार्ज। पछाडिँदै उठ्दै धुलो टकटकाएर अगाडि बढेको नेता प्रदीप गेवालीको भनाई, षड्यन्त्रमा विचलित नभई अगाडि बढ्न कार्यकर्तालाई आग्रह। गुल्मीमा संक्रमण तीव्र रहेकोले मेला महोत्सव बन्द हुने, संक्रमणको हिसाबले जिल्लाका 6 स्थानीय तह रेड जोनमा। र प्रेस सेन्टर नेपाल गुल्मीद्वारा शुभकामना आदान प्रदान, स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी पर्व मनाउन आग्रह। अहिलेलाई बी न्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।